रिभ्यू गरौँ 4 बिट म्याग्निट्युड कम्प्यारेटरले के गर्थ्यो त हामीलाई थाहा छ यसमा हामीले इनपुट गर्दाखेरि के गर्थ्यौ 8 बिट इनपुट गरेको थियो हैन जुन चाहिँ 4 बिटको नम्बर्सहरु कम्पेयर गर्नुपर्ने जस्तै एउटाको ए 4 बिटको हुन्थ्यो यसलाई ए मानौं अर्को हाम्रो बी मानौं ए मा हाम्रो A0 1 2 3 र बी मा B0 1 2 3 र यसको म्याग्निट्युड कम्प्यारेटरले चाहिँ के आउटपुट दिन्छ अरे तीनवटा आउटपुट दिन्छ तर हामीले कुनै एउटालाई मात्र एक्टिभ गर्न पाउँछ कुनै एउटालाई मात्र हामी एक्टिभ गर्न पाउँछौं जस्तै A लेस देन B मात्र एक्टिभ भयो भने अरु चाहिँ जम्मै के हुन्छ अरे सबै अफ हुन जान्छ त्यही भएर यदि हामीले A इक्वल टु B एक्टिभ छ भने अरु जम्मै हाम्रो अफ हुन जान्छ यदि A ग्रेटर देन B छ भने हैन त्यो अन भएपछि अरु जम्मै अफ जान्छ यो कन्सेप्ट हामीले बुझ्यौं र यसमा के बुझ्यौं भने यसको आउटपुटको इक्वेशन्सहरु छ आउटपुटको इक्वेशन्सहरु हामीले बुझ्दाखेरि कसरी लेखेको थियौ त x3 हामीले के गर्यौं त A3 B3 A3 कम्प्लिमेन्ट B3 कम्प्लिमेन्ट प्लस A3 B3 तपाईहरुले एक्जाममा यो मात्रै लेख्दा हुन्छ बुझ्नुभयो यति मात्र लेख्दा हुन्छ अनि डायग्राम बनाइदिनु अर्को हाम्रोमा के हुन्छ त x2 मा चाहिँ के हुन्थ्यो त A2 कम्प्लिमेन्ट B2 कम्प्लिमेन्ट प्लस A2 B2 त्यस्तै गरेर x1 हामीले कसरी एचिभ गर्न सक्छौं A1 कम्प्लिमेन्ट B1 कम्प्लिमेन्ट प्लस A1 B1 x नट कसरी हामीले निकाल्न सक्छौं A नट कम्प्लिमेन्ट A B नट कम्प्लिमेन्ट प्लस A नट B नट यति आइसकेपछि हामीले के कन्डिसन्सहरु हैन आउटपुटहरु निकाल्न सक्छौं इक्वेशन्स बनाउन सक्छौं बुलन फंक्शन्स बनाउन सक्छौं जहिले पनि A इक्वल टु B हुँदाखेरि x3 x2 x1 र x नट अनि A इज ग्रेटर देन B भएपछि जहिले पनि B चाहिँ कम्प्लिमेन्टमा हुन्छ याद गर्नु होला A ग्रेटर देन B मा चाहिँ सबै B हरु कम्प्लिमेन्टमा हुन्छ A चाहिँ कम्प्लिमेन्ट हुँदैन अब लेख्दाखेरि इक्वेसन कसरी लेख्ने भने A3 B3 कम्प्लिमेन्ट x3 A2 B2 कम्प्लिमेन्ट x3 x2 x1 B1 कम्प्लिमेन्ट अनि x3 x2 x1 A नट B नट कम्प्लिमेन्ट अर्को हामीले A लेस देन B हुँदाखेरि चाहिँ के गर्नु पर्यो जहिले पनि A लेस देन B हुँदाखेरि A चाहिँ जम्मै A चाहिँ कम्प्लिमेन्टमा हुन्छ है जम्मै A चाहिँ कम्प्लिमेन्टमा हुन्छ र यसको रिभर्स गर्दिदा पनि हुन्छ यहाँ जम्मै B कम्प्लिमेन्ट छ हटाएर A कम्प्लिमेन्टमा राख्दिनु सेम इक्वेसन त्यस्तै जस्तै हामीले A इज ग्रेटर देन B हुन्छ त्यस्तै गरेर हामीले A इज लेस देन B मा गर्न सक्छौं कन्भर्ट गर्न सक्छौं कसरी भने A3 कम्प्लिमेन्ट B3 त्यस्तै गरेर हामीले यहाँ के गरौँ A2 कम्प्लिमेन्ट त्यस्तै गरेर हाम्रो A1 चाहिँ हाम्रो के छ A1 कम्प्लिमेन्ट त्यस्तै गरेर माथिको A नट कम्प्लिमेन्ट र B मा चाहिँ हटाउनु पर्ने हुन्छ B मा चाहिँ कम्प्लिमेन्ट बस्दैन बुझ्नुभयो कसरी इक्वेसन बनाउने र यो सर्किट डायग्राम तपाईहरुले हिजो प्र्याक्टिस गर्नुभयो होला हैन र म के रिक्वेस्ट गर्छु कि तपाईहरु जम्मै डायग्राममा लेभल चाहिँ बनाउनु लेभल लेख्नु भयो भने तपाईले सर्किट बनाउन धेरै हेल्प हुन्छ 4 बिट म्याग्निट्युड कम्प्यारेटरलाई यो पनि एउटा कन्सेप्ट छ हामीले यहाँ चाहिँ दुईटा म्याग्निट्युड कम्प्यारेटरहरु हाल्न सक्छौं है 8 वटा म्याग्निट्युड कम्प्यारेटर हामी बनाउन सक्छौं 8 बिट म्याग्निट्युड कम्प्यारेटर हामीले बनाउन सक्छौं र यो डायग्राम हुन्छ है यो खासै एक्जाममा त्यस्तो सोधेको छैन त्यही पनि तपाईहरुलाई मैले यसको टप लेभल भ्यू मात्र देखाएको अब ए यहाँ आई को के हुन्छ A इज ग्रेटर देन B A इज इक्वल टु B A इज लेस देन B त्यस्तै गरेर यहाँ पनि A इज ग्रेटर देन B
a is equal to b, a is less than b, र जुन आउटपुटमा आएको हुन्छ त्यो चाहिँ जम्मै हामी यसको अर्को कम्प्यारेटरको लागि इनपुट हुन्छ। अब अर्को टपिकतिर आउँछ हामी डिकोडर। डिकोडर भनेको चाहिँ के हो त? एक्चुअली डिकोडर भनेको एउटा कम्बिनेसनल सर्किट अन्तर्गतमै पर्ने हो र यसले कन्भर्ट चाहिँ के गर्छ भने बाइनरी इन्फर्मेसन फ्रम एन इनपुट, एन इनपुट लिन्छ लाइन टु द म्याक्सिमम अफ टु एन युनिक आउटपुट। आउटपुट चाहिँ तपाईको के हुन्छ? 2n हुन्छ। आउटपुट चाहिँ तपाईको के हुन्छ? 2n हुन्छ, जसलाई चाहिँ हामीले के रिप्रेजेन्ट गरेको छौं भने m, m इक्वल टु 2 रेज द पावर n। If n bit decoder information has unused, n bit informations हरु unused गरेको छ भने अथवा don't care combination गरेको छ भने the decoder output will have less than 2n output। यहाँ कुनै पनि अफ छ भने तपाईको यहाँ पनि लेस हुने भयो, घट्ने भयो, यहाँ पनि लेस हुने भयो आउटपुट पनि। The decoder presentations here are called decoder, जसले प्रेजेन्टेसन गर्छ त्यसको चाहिँ के हुन्छ? प्रेजेन्टेटेड n to m भन्ने कन्सेप्ट युज गर्नुपर्ने हुन्छ। n to m भन्ने लाइन डिकोडर where m is always less than equal to 2, m चाहिँ हाम्रो less than equal to 2 हुन्छ। Their purpose is to generate the line the two midterm or less of an input variable। सपोज हामीले के गर्यौं? n इक्वल टु 3 राख्यौं, n इक्वल टु 3 राख्यौं भने यसको आउटपुट कति आउँछ त? 2 रेज द पावर n मा आउँछ, जसलाई चाहिँ हामीले 2 पावर 3 इक्वल टु 8 गर्छौं। र एक्जाममा सोध्यो भने तपाईलाई 3 to 8 भन्ने हुन्छ है। यता अगाडिकोलाई चाहिँ हामी इनपुट भन्छौं यो डिकोडरमा, र यो पछाडिकोलाई चाहिँ हामी आउटपुट भन्छौं, याद गर्नु होला है ल। अगाडिकोलाई चाहिँ हामी के भन्छौं? इनपुट, र पछाडिकोलाई चाहिँ हामीले आउटपुट भन्छौं। र जुनसुकै तपाईहरुलाई दिन सक्छ, 2 to 4 भन्न सक्छ, 4 to 8 भन्न सक्छ, 4 to 16 भन्न सक्छ हैन, कम्बिनेसन्सहरु दिन सक्छ, तर 3 to 8 लगभग दिन्छ। बुझ्नुभयो? भर्सक लेस दिन सक्छ 2 to सर। अब हिजो भने अनुसार अब 0 0 भयो भने 1 हुन्छ भन्नुभयो हैन? हजुर, हिजो हजुरले जुन भन्नुभएको थियो नि 0 0 इक्वल्स टु 1 हुन्छ भन्नुभयो नि, x र y 1 मा 0 0 भयो भने 1 हुन्छ भन्नुभएको थियो नि आउटपुट। केमा? यसैमा डिकोडरमा। कहाँ डिकोडर पढाकै छैन, भर्खर पढ्दैछौँ हामी। मैले भन्न खोजेको नि यो 0 0 मा 1 लेखिसो नि हो। एकैछिन ल, मैले आवाज चाहिँ सुनिन, एकैछिन ल। ल भन्नु त, के भन्नु भएको? हेलो सर, सोच्छु ल, एकछिनमा सोच्छु। हजुर, एकछिनमा। ए ल, अब यो डिकोडरको लागि के गर्ने? यति कन्सेप्ट बुझ्नु है तपाईहरु। यो अगाडिको चाहिँ हामी इनपुट भन्छौं, पछाडिको चाहिँ हामी आउटपुट भन्छौं। डिकोडरमा चाहिँ अगाडिको जुनसुकै दियो भने पनि तपाईहरु याद गर्नु होला, यो इनपुट हो, यतापटिको आउटपुट निकाल्नु पर्ने हुन्छ, यो कन्सेप्ट। र यो इनपुट र आउटपुट कस्तो गेम हुन्छ भने यसको n छ भने इनपुट हामीले चाहिँ 2 रेज द पावर n आउटपुट निकाल्छौं, जति पनि दियोस्। अरु यदि तपाईले दिएको छैन भने इन्फर्मेसन तपाईले डोन्ट केयर युज गर्न पाउनुहुन्छ यसमा। तर डिकोडरको मेन कन्सेप्ट चाहिँ के हुन्छ भने यसको इनपुट जति हुन्छ त्यसको चाहिँ आउटपुट n हुन्छ। यति कन्सेप्ट बुझ्यो भने अरु केही पनि छैन यसमा, सजिलो छ। 3 इनपुट आर द डिकोडेड into 8 output, each output representing one of the midterm of the 3 input variable। अब यो तपाईको जुन हाम्रो इनपुट गरेको हुन्छ हैन 3 भेरिएबल को
यसमा के भन्दैछ भने 1 मिड टर्म मात्र लिन्छौँ, 1 आउटपुट मात्र लिन्छौँ, एउटा मात्रै हामी आउटपुट लिन्छौँ, अरु लिदैनौँ। बुझ्नुभयो? यदि यो रेस्पेक्टेड कुनै एउटा मात्रै एक्टिभेट गर्न पाउनुहुन्छ, यहाँ मध्येमा 8 वटा मध्येमा कुनै एउटा मात्रै एक्टिभेट गर्न पाउनुहुन्छ तपाईको। बुझ्नुभयो? जुनसुकै अगाडि बढ्दाखेरि। त्यही भएर यहाँ के भनिरहेछ, इच आउटपुट रिप्रेजेन्टिङ वान अफ द मिड टर्म अफ द 3 input variable. A particularly application of this decoder would be binary to octa conversion. Binary to octa conversion गरे जस्तो हो यो। The input octa मा के हुन्छ, 8 वटा हुन्छ हैन। The input variable may be represent a binary number and output will then represent the 8 digit in the octa number system. हामीले 8 डिजिट चाहिँ यहाँ के गर्यौं, octa number system मा युज गरेको। 3 इनपुट के छ त, सपोज x y z र 8 आउटपुट के छ त, d0 देखि लिएर d7 d। बुझ्नुभयो? अब हामीले यहाँ एउटा कन्सेप्ट याद गर्नुपर्ने हुन्छ। For the truth table, it is observed that the output variable are mutually exclusive because only one output can be equal to one of any one time. हामीले कुनै एउटालाई मात्रै एक्टिभेट गर्न पाउँछौं। यो octa नम्बर सिस्टमको जुन हामीले आउटपुट लिएको छौं हैन 8 वटा, त्यहाँ मध्येमा एउटालाई मात्रै हामी एक्टिभेट गर्न पाउँछौं, न अरुलाई गर्नु हुँदैन। त्यो कन्सेप्ट याद गर्नु होला। र यो डिकोडरले के भन्छ भने कुनै एउटालाई मात्र, मिड टर्म जति पनि होस्, मिड टर्मको कुनै एउटालाई मात्र तपाई एक्टिभेट गर्न पाउनुहुन्छ, नभए गर्न पाउनुहुन्न। जस्तै हामी एज्युम गरौँ यहाँ 00 छ हैन, हामीले यहाँ 8 वटा के लियौं त आउटपुट, डिकोडर 0 देखि लिएर डिकोडर 7। अब यहाँ के गरेको छौ, कुनै एउटालाई मात्रै एक्टिभेट गर्नु पर्यो। जस्तै मैले के गरे त 0 लाई मात्रै एक्टिभेट गर्न पाएँ हैन, यो 1 लाई मात्र, किनकि यो 1 हुन्छ डेसिमलमा, र बाइनरी टु डेसिमल पनि भन्दा हुन्छ, यो कन्भर्जन गर्छ डिकोडरले। अर्को हामीले के गर्यौं त, अर्को हामीले 1 छ भनेपछि 1 लाई मात्रै एक्टिभेट गर्न पाउँछौं, अरु 0। त्यस्तै गरी यहाँ 2 छ हैन, 2 लाई मात्रै एक्टिभेट गर्न पाउँछौं। यहाँ हाम्रो के छ, 3 छ, 3 लाई मात्रै एक्टिभेट गर्न पायौं। यहाँ हाम्रो के छ, 4 लाई भन्नुभयो। हजुर बुझेन नि सर, के बुझ्नु भएन? यो 3 कसरी, त्यो हले 1 कसरी गर्नु भयो रे? यो टेबल यो इनपुट गरेको d1 एकदम सजिलो छ। म यहाँ गर्दिन्छु उ त्यसमा। हामीसित 3 वटा इनपुट छ, 8 वटा आउटपुट छ। आठ वटा आउटपुट छ हो। र यहाँ एफै राखे मैले हैन, टाइम लस नगरौँ। अब यहाँ हेर्नु डिकोडरले के भन्छ भने हामीले यहाँ कति छ डेसिमल भ्यालु, यहाँ कति छ, फर्स्ट टर्ममा कति छ, 0 टर्ममा 0 हो। यो कम्बिनेसन निकाल्न सक्नुहुन्छ तपाईहरु, 3 वटा बिट हालेर सक्नुहुन्छ कि हुन्न? हेलो, सक्छु सर। सक्नुहुन्छ? 0 देखि लिएर 3 वटा इनपुटको 0 देखि लिएर 3 वटा 1 आउटपुट सम्म जानु पर्ने हुन्छ कम्बिनेसन। होइन सक्नुहुन्न भने भन्नु, म आफै गर्दिन्छु, छिटो हुन्छ। यसमा केही लजाउने कुरै छैन नि, आउँदैन भने आउँदैन। हजुर 0 मा 1 प्लस गर्दै जाने त भने, अनि 10 मा 1 11, अनि 11 मा 1 100, 100 मा 1 101, त्यही त भने हैन, अनि 1 1 सम्म जाने हैन। हजुर
ल म यहाँ गरिदिन्छु सर हजुर यसमा लोजिक लाउनु मिल्दैन त्यो जुन छ नि यो 111 हजुर लेख्नु नि एउटा छड्के पाराले आएको छ हैन हजुर हाम्रो यो अक्टा भन्नु नि त 8 वटा हुन्छ नि हैन हजुर अब हामीले जुन 0 बाट सुरु गर्यो भने अब सेकेन्ड स्टेपमा 1 मा हुन्छ अरु थर्ड स्टेपमा 2 मा हुन्छ त्यसरी लोजिक लाउनु मिल्दैन त्यसरी त लगाएको छ त नि यहाँ हेर्नु है यहाँ राम्ररी हेर्नु हाम्रो के छ त 3 वटा इनपुट हो ए बी सी सपोज मान्यो हैन अब यहाँ के हुन्छ त 1 2 4 हो कि हैन 1 2 4 भन्न पायो हैन 3 वटा कम्बिनेसनको कतिवटा आउँछ मैले यो 4 to 1 हजुर 4 to 1 अब यहाँ के गर्यौ त 0 1 0 त्यहाँदेखि 0 1 1 त्यहाँदेखि कतिवटा भयो 1 0 0 त्यहाँदेखि 1 0 1 0 1 त्यहाँदेखि 1 1 1 1 1 1 अब यो रङ भयो कि राइट भयो एकचोटि चेक गरौँ डेसिमलमा है 1 2 3 4 5 6 7 अब होइन सर उ त्यो भएन 10 भएन 0 1 2 3 4 5 6 यहाँ कहाँ मिस्टेक गरेको छ हामीले अझै एउटा 101 अनि अर्को 110 101 भयो अनि 110 7 111 भयो मिल्यो मिल्यो कि मिलेन मिल्यो सर अब हामीले के गर्नु पर्यो डेसिमल बनाउनु पर्ने छ के अरे डिकोडर बनाउनु पर्ने छ डिकोडरको लागि हामीले के गर्नु पर्यो त एक दो तीन चार पाँच छ अनि एउटा 7 6वटा मात्र बनाइसो त उतापट्टिको हजुर बनाउँदैछु म सर हजुर यो बक्स बनाइसकेपछि नि सुनिस न यो D0 भएको ठाउँको यो फर्स्ट स्टेप छ नि यहाँ हामीले 1 लेखेर अनि D1 मा 2 यो 2 स्टेपमा दोस्रो नम्बर 111 यसरी छड्के ल्याएर यहाँसम्म लिएर अरु सबै 0 हाल्दिए सकिने रहेछ त यो बक्स हजुर त्यही कन्सेप्ट हो अब यहाँ हामीले जति डेसिमल पाएको छौ त्यसलाई मात्रै एक्टिभेट गर्दा हुन्छ 1 1 1 1 1 1 अनि 1 भयो हाम्रो जुन भ्यालु यहाँ आएको छ त्यही भ्यालु मात्र हो अरु हामीले के गर्नु पर्यो अफ गरिदिनु पर्ने किनकि डिकोडरले के भन्छ एउटा मात्रै एक्टिभेट गर्न मिल्छ त्यो भन्दा बढी गर्न मिल्दैन 1 0 0 0 0 0 0 0 यो डिकोडरको तपाईहरुले 1:2 गर्नु हैन 2:4 गर्नु त्यसरी ट्राई गर्न सक्नुहुन्छ सर हजुर यो जुन हजुरले 111 हालिछ नि
म चाहिँ अर्को लोजिक लाउँदै थिएँ यहाँ यो जुन डेसिमलको 00 छ नि यो पछाडिपट्टि भएको नम्बरिङ जुन आएको छ नि डेसिमलको त्यही नम्बरिङ अनुसार आफूले इन्स्टल गर अनि त्यस पछाडि चाहिँ अरू जुन ठाउँमा रहन्छ त्यही ठाउँमा चाहिँ 00 हाल्यो हो हो त्यही 0100 अब यो टेबल आइसकेपछि तपाईहरुलाई यो टेबल बनाउन आयो हैन यो धेरै सजिलो छ अब मेन कन्सेप्ट चाहिँ के हुन्छ भने यसको सर्किट डायग्राम बनाउनु पर्ने हुन्छ यसको सर्किट डायग्राम बनाउनु पर्ने हुन्छ कसरी बनाउने त म यहाँ एउटा एक्सपेरिमेन्ट गर्छु ओहो यहाँ पहिला एक्सप्रेसन चाहिँ लेखेको छैन हामी एक्सप्रेसन लेखौं यसको एक्सप्रेसन के हुन सक्छ डी नट को एक्सप्रेसन के हुन सक्छ अब 1 जे हुन्छ त्यही गर्दैन ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट सी कम्प्लिमेन्ट भयो बुझ्नु भयो डी नट को आउटपुट हेलो बुझ्नु भयो कि भएन बुझ्नु भयो त्यस्तै गरी तपाईहरु बनाउनु त अरु अर्को बनाउनु D1 को के हुन्छ भन्नु त यहाँ 1 छ 1 को भनेको यो भनेपछि A कम्प्लिमेन्ट B कम्प्लिमेन्ट C भयो D2 को बनाउनु D2 को के हुन्छ A कम्प्लिमेन्ट B अनि C कम्प्लिमेन्ट D3 को के हुन्छ A कम्प्लिमेन्ट B अनि C D4 को के हुन्छ A B कम्प्लिमेन्ट C कम्प्लिमेन्ट D5 को के हुन्छ D5 को A B कम्प्लिमेन्ट C D6 को के हुन्छ A B अनि C कम्प्लिमेन्ट D7 को के हुन्छ A B र C भयो यो टेबल निकाल्न आयो सर त D2 को एकपल्ट देखाइसक्यो D2 भनेको यहाँ छ D2 को यहाँ के छ A कम्प्लिमेन्ट B अनि C कम्प्लिमेन्ट यो हेरेर एक्सप्रेसन लेख्नु पर्ने हुन्छ हामीले यो इनपुट जुन दिएको छ त्यसकै अनुसारले एक्सप्रेसन भयो हेलो भयो कि भएन भयो सर अब हामी सर्किट डायग्राम बनाउँछ है अब सर्किट डायग्राममा के गर्ने हो त हामीले यसको सर्किट डायग्राम बनाउनु पर्ने हुन्छ लु बनाऊँ कसरी बनाउने भने आउटपुट हाम्रो इनपुट 3 वटा छ आउटपुट 8 वटा छ भनेपछि मैले के गर्नु पर्यो इनपुट लिनु पर्यो इनपुट हाम्रो के छ इनपुट A B C र C अनि अर्को हाम्रो यहाँ म यहाँ टेक्स्ट लेखिदिन्छु ल सजिलो हुन्छ हामीलाई यसलाई सपोज A मानौं यसलाई B यसलाई C अब यहाँ के भनिरहेको छ यहाँ टेबलमा हेर्नु त हाम्रो यहाँ के छ त A कम्प्लिमेन्ट B कम्प्लिमेन्ट छ हैन A कम्प्लिमेन्ट B कम्प्लिमेन्ट छ भनेपछि हामीले के गर्नु पर्यो A कम्प्लिमेन्ट लिनु पर्यो जसरी पनि बनाउँदा हुन्छ केही फरक पर्दैन
ए कम्प्लिमेन्ट भयो त अब फर्स्टको एक्सप्रेसन हेरौँ है फर्स्टको एक्सप्रेसनले के भनिरहेछ एक यो कपी गर्दा हुन्छ उता हेरौँ एकचोटि म चेक गर्छु ल मिल्दैन रहेछ ल ठिकै छ अब फर्स्टको एक्सप्रेसन यहाँ के छ ए कम्प्लिमेन्ट फर्स्टको एक्सप्रेसनको अनुसारले बनाऊ ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट र सी यसमा के चाहियो एन्ड गेट चाहियो कि कुन गेट चाहियो छिटो भन्नु र यो आउटपुटको लागि राखेँ मैले एन्ड गेट चाहियो सर एन्ड गेट चाहियो एन्ड गेट चाहिएपछि हामीले के गर्नु पर्यो एन्ड गेट कतिवटा इनपुट छ तीनवटा इनपुट भएको ल्याउँदा भइगयो हैन अब यहाँ सबैमा कनेक्ट गरिदिनु सी मा बी मा ए मा यो हाम्रो डी नट आयो त यसलाई भन्न पाए हैन अर्को गरौँ अर्को के छ हामीसित एक्सप्रेसन B1 म यहाँ सबै लेखिहाल्छु ल एक्सप्रेसनहरु अब कतिवटा इनपुट 3टा छ आउटपुट कतिवटा चाहियो त हामीले 8 वटा हैन एउटा भइगयो 2टा 3टा 4टा 5 वटा एक 2 3 4 5 6 वटा 7 वटा 8 वटा भयो आउटपुट कति आउटपुट पनि हाल्दिहालौं एउटा 2टा 3टा 4टा 5 वटा 6 वटा 7 वटा 8 वटा माथिको एउटा छ हैन D2 मा के छ एक्सप्रेसन मलाई भन्नु त D2 मा के छ A complement B C complement A complement B C complement अर्को D3 मा D3 मा A complement B C होला सर A complement B C D4 मा A B complement C complement D4 मा A complement ये चाहिँ कम्प्लिमेन्ट हुँदैन सर A B complement C complement हजुर सर D5 मा A B complement C A B complement C D6 मा A B C complement A B C complement
B7 मा ABC. ABC हैन? Yes, sir. अब हामीले लगभग एकचोटि भेरिफाई गरौँ है एक्सप्रेसन्सहरु, नभए सबै सर्किट रङ हुन्छ। 0 1s 2s 3s 4s 4 + 1 5s 5 4 + 2 6 7 ठीक छ सर्किट हैन? एक्सप्रेसन्सहरु जम्मै ठीक छ। अब हामी कनेक्ट गरौँ A कम्प्लिमेन्ट B कम्प्लिमेन्ट र C छ भनेपछि हामीले यहाँ C देखि कनेक्ट गरौँ। C भएको C चाहिँ हालौँ। C मा हालौँ। हजुर यो पुरै बनाउनु पर्छ हामीले। बनाउनु पर्छ। सर त्यसको लागि अनि AB लाई माथिबाट लग्दै अनि तल तल झार्दै अनि साइडबाट गर्नु मिल्दैन? जहाँबाट पनि गर्दा हुन्छ। तर एक्सप्रेसन यहाँ एक्सपेरिमेन्ट मैले यो सर्किट चाहिँ धेरै राम्रो सर्किट दिन्छ हैन? हुन त जस्तो पनि गर्दा हुन्छ। अब यहाँ के छ त हाम्रो B कम्प्लिमेन्ट। B कम्प्लिमेन्टमा जानु पर्यो। अर्को हाम्रो अर्को हाम्रो A कम्प्लिमेन्ट। A कम्प्लिमेन्टमा जानु पर्यो। यो भयो? बुझ्दै हुनुहुन्छ हैन? अर्को अब हामीले के गर्यौं? A कम्प्लिमेन्ट B र C कम्प्लिमेन्ट। सुरुमा C कम्प्लिमेन्टमा राखौं। यो प्र्याक्टिस गर्नु भयो भने मात्रै बनाउन सक्नुहुन्छ, नभए धेरै गाह्रो छ। र B भनेको B मा राखौं। अर्को C, अर्को A कम्प्लिमेन्ट। A कम्प्लिमेन्ट यही छ हामी। अर्को हाम्रो A कम्प्लिमेन्ट B र C। C भनेको हाम्रो यहाँ छँदैछ हैन? अर्को B हाम्रो यहाँ छ। अर्को A भनेको A कम्प्लिमेन्ट छ। A कम्प्लिमेन्ट यहाँ छ। अर्को हाम्रो के छ? A B कम्प्लिमेन्ट C कम्प्लिमेन्ट। C कम्प्लिमेन्टमा राखौं। अर्को हाम्रो B कम्प्लिमेन्ट। अर्को हाम्रो के छ त? A कम्प्लिमेन्ट। A मात्रै छ। A भनेपछि सिधै यहाँदेखि जोड्दिदा हुन्छ। अर्को हाम्रो के छ त? C छ। अर्को B कम्प्लिमेन्ट। यो ब्लू कलरको हाम्रो B है, B कम्प्लिमेन्ट हो। अर्को अर्को हाम्रो A छ। अर्को हाम्रो के छ त? C कम्प्लिमेन्ट। अर्को B मात्रै छ। अर्को हाम्रो के छ? A मात्रै छ। अर्को हाम्रो के छ? ABC। ABC मा हाल्दिदा हुन्छ हैन?
सी बी अनि ए। ल सर्किट ठीक छ। काहीँ मिस्टेक भयो भने चाहिँ फेरि आउटपुट आउँदैन नि। अब यहाँ नट मैले यहाँ नट ए नटसित जोड्दै अर्को बी नटसित जोड्दै। ल अब अहिले हाम्रो इनपुट के छ भन्नु त? इनपुट हाम्रो के छ? 0 0 छ कि छैन? हेलो हेलो सर। 0 0 छ कि छैन? छ सर। अब यहाँ हामी डायग्रामतिर टेस्ट गरौँ ल। हुन्छ सर। यो राम्ररी फोकस गर्नु है, अलिकति हेर्नु बुझिहाल्नुहुन्छ। अब यो टेबलमा के छ हेर्नु त। मैले 0 0 इनपुट गरे, कुन अन भयो त? डी नट अन भएको भएन? अन भयो? यहाँ हेर्नु त सबै 0 छ, अन भयो। डी नट हो कि हैन? हो सर, अन भयो। अर्को हेरौँ है। अर्को मैले कसलाई सी लाई एक्टिभेट गरे भने यो डेसिमल 1 को भन्दै छ 0 0 1 1 हाल्नु, 0 0 1 हाल्नु पर्यो। 0 0 1 सी लाई एक्टिभेट गरे। कहाँ एक्टिभेट भयो हेर्नु त? 1 मा D1 मा एक्टिभेट भयो हो कि हैन भन्नु? हो सर। अर्को हाम्रो 0 1 0 इनपुट गर्दाखेरि D2 एक्टिभेट हुन्छ अरे। 0 1 0 0 1 0 बी लाई एक्टिभेट गरौँ। यहाँ D2 एक्टिभेट भयो। अर्को हामी गरौँ, अर्को हाम्रो 3 को गरौँ। 3 को 0 1 1 भनेपछि बी र सी लाई अन गर्यो भने D3 आउँछ भयो। अर्को हाम्रो 1 0 0 गर्नु, ए लाई एक्टिभेट गर्नु 4 आउँछ। ए लाई एक्टिभेट गर्नु 4 आउँछ। अर्को हाम्रो बी र सी लाई एक्टिभेट गर्नु 5 आउँछ। 5 को के छ? ए र सी लाई एक्टिभेट गर्नु, ए र सी लाई एक्टिभेट गर्नु 5 आउँछ यहाँ हेर्नु। अर्को बी र सी लाई एक्टिभेट गर्नु 6 आउँछ। ए र बी लाई एक्टिभेट गर्नु 6 आउँछ। अर्को हाम्रो तीनटैलाई एक्टिभेट गर्नु D7 आउँछ भयो। हेलो यस सर। के सोध्नु छ? ल यो बनाउनु, यो तपाईहरु बनाउनु अहिले नि सर। हजुर, यो जम्मै डिकोडरको आज सकाइहाल्नु ल। डिकोडरको ट्रुथ टेबल बनाउनु पर्यो, एक्सप्रेसन राख्नु पर्यो, अनि यसको सर्किट डायग्राम बनाउनु पर्यो।